प्रिय विद्यार्थी भाइ बहिनीहरू नमस्कार। म तुलसीराम पोखरेल आज विद्यार्थीहरूका लागि अत्यन्त उपयोगी सामग्री शब्द निर्माण प्रक्रिया अन्तर्गतको उपसर्ग तथा प्रत्ययबाट शब्द निर्माण प्रक्रिया नामक व्याकरण शीर्षक लिएर देखा परेको छु। तपाईँहरूलाई हार्दिक स्वागत छ। यो उपसर्ग भन्ने बित्तिकै कुनै पनि आधारपद अथवा मूल शब्दको अघिल्तिर लाग्ने पूर्वसर्गका रूपमा आउने पदलाई उपसर्ग भनिन्छ र उपसर्ग लागेर बनिसकेपछि शब्दहरू उही पूर्ववत् अर्थ पनि दिन सक्छन् र केही फरक अर्थ पनि दिन सक्छन्। यो खालको अवस्था चाहिँ उपसर्गबाट शब्द निर्माण प्रक्रियामा आउने गर्दछ र आधारपदलाई मूल शब्द पनि भनिन्छ। त्यो मूल शब्दको अघिल्तिर चाहिँ उपसर्ग जोडिन्छ। जस्तै यहाँ विधि आधारपदमा प्र उपसर्ग जोडिएर प्रविधि बनेको छ। विद्यार्थी भाइ बहिनीहरू बी उपसर्ग लागेको छ, ज्ञान आधारपदमा विज्ञान बन्यो। प्रत्यय यहाँ एक्जाम्पलका रूपमा उदाहरणका रूपमा प्रत्यय हेर्न सक्नुहुन्छ। जस्तो रट, रट्नु, रट्छ भन्ने अर्थमा प्रयोग भएको रट मूल शब्दमा अन्त्य प्रत्यय लागेर रटन्ते बनेको छ। घिच आधारपदमा उवा प्रत्यय लागेर घिचुवा बनेको छ। यसैगरी सेक प्लस उवा सेकुवा। यसरी हामीले उपसर्ग र प्रत्ययबाट शब्द निर्माण प्रक्रियाको सामान्य उदाहरणहरू हामी विद्यार्थी भाइ बहिनीहरू तपाईँ सबैको लागि थप सामग्रीका रूपमा पाठ्य पुस्तकबाट लिएको छु। मैले पाठमा प्रयोग भएका तलका उपसर्ग व्युत्पन्न शब्दको बनोट प्रक्रिया हेर्नुहोस् र त्यस्तै उपसर्ग लागेर बनेका तीन वटा शब्द निर्माण गर्नुहोस् भनेर माथि उदाहरण दिएको छ। तलपट्टि केही प्रश्नहरू छन्, हामी यो पनि हामी गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू बी प्लस मान विमान, अ प्लस चल अचल, प्र प्लस कृति प्रकृति, आ प्लस शङ्का आशंका। अब एउटा कुरा के बुझ्नुपर्छ भने विद्यार्थी भाइ बहिनीहरू आधार पदको जहिले पनि अर्थ खोज्नुपर्छ। आधार पदको जहिले पनि अर्थ केही न केही अर्थ आएको हुन्छ मूल शब्दको। नभए अक्षर देख्दैमा उपसर्ग लगाएर अक्षर देखेको आधारमा चाहिँ विद्यार्थीहरूले उपसर्ग प्रत्यय लगाउनु चाहिँ हुँदैन। यसमा चाहिँ ख्याल गर्नु पर्ला विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी मैले केही व्याकरण पुस्तकबाट विद्यार्थीका निम्ति केही सामग्रीहरू ल्याएको छु। उपसर्गको छुट्टै अर्थ हुँदैन, तर शब्दमा जोडिएपछि यसले अर्थमा केही फेरबदल ल्याउँछ भने कहीँ न कहीँ उही अर्थ चाहिँ कायम रहन सक्छ, कहीँ चाहिँ त्यस्तो उही अर्थ पुरानै अर्थ आउन सक्छ भन्ने अर्थमा प्रयोग भएको छ। यहाँ प्रत्ययको एक्जाम्पल हो विद्यार्थी भाइ बहिनीहरू। यो फोटो इन्सर्ट गरेर ल्याउँदाखेरि प्रत्ययको अगाडिपट्टि आएको रहेछ। तपाईँहरू बुझ्न पनि सक्नुहुन्छ। शब्दको बनोट प्रक्रिया हेरेर पनि तपाईँहरू उपसर्ग कुन प्रत्यय कुन छुट्याउन सक्नुहुन्छ। यसैगरी कक्षा 10 मा कक्षा 9 मा पनि यो प्रश्न नम्बर 6 को क मा उपसर्ग र प्रत्ययसँग सम्बन्धित प्रश्नहरू आउँछन्। अर्को श्रृङ्खलामा मैले मोडल प्रश्नहरू यो क्वेसन ब्याङ्कबाट प्रश्न सङ्गालोबाट केही प्रश्नहरू ल्याएर त्यसलाई लेखेर पनि साफी लेखन कसरी गर्ने त्यो पनि म देखाउने छु। तपाईँहरूलाई पछि सामग्री बन्नेछ विद्यार्थी भाइ बहिनीहरू। जस्तो यहाँ अ प्रत्यय लागेको छ, खेल अ खेल, कृत प्रत्यय तदित प्रत्यय भन्नेहरू हुन्छ। त्यो तपाईँहरू माथिल्लो कक्षामा पछि पढ्नुहुन्छ। खप प्लस अत खपत बचत भन्ने अर्थमा यसै चाहिँ केही एक्जाम्पलहरू यहाँ दिएका छन्। यसलाई तपाईँहरू हेर्न र यहाँ नि उत उप निर यस्ता खालका उपसर्गहरू छन्। यो सबै उदाहरणहरू राम्रोसँग हेर्नुहोला। तपाईँहरूलाई यो मैले यो सामग्री चाहिँ उपलब्ध पनि गराउने छु मेल मार्फत अथवा कुनै माध्यमबाट। यसरी उपसर्ग र प्रत्ययका केही उदाहरणहरूलाई मैले छोटो छरितो लगभग 5 मिनटभित्रको एउटा सानो अडियो र यसमा पनि पावर पोइन्ट तयार गरेर तपाईँहरूलाई यो सामग्रीहरूमा प्रस्तुत गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ? यिनै सामग्रीहरू राम्रोसँग हेरेर केही न केही ज्ञान लिनुहोला भन्दै म चाहिँ मेरा भनाइहरू र उपसर्ग र प्रत्ययसँग सम्बन्धित केही कुराहरू चाहिँ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।